मंजू गौतम जीवलाई एक पटक मंच में आएर संपर्क यो खुल्ला चर्चित मुक्त वन क्षेत्र घोषणा कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने तपाईं सम्पूर्ण सामुदायिक वनता समूहका पदाधिकारी र वनभोग हाम्रो यो छत्यौनमा रहेका वन जङ्गललाई हरियाली जोगाउँदै चुरे क्षेत्रमा परेको कारणले गर्दा हामीले चुरे क्षेत्रको अवस्था कमजोर हुने भएकोले यसको संरक्षण गर्दै हामी मात्रै नभएर हाम्रो संरक्षणले गर्दा हामीबाट तल तराई क्षेत्रमा बस्ने हार्दिक अनुरोध गर्दछु। आज 41 औं विश्व वातावरण दिवसको सन्दर्भ पारेर हामीहरू खुल्ला चरिचरण मुक्त क्षतिवनको वन क्षेत्र सारा सफल पार्छौँ मिली हामी सबै सरोकारवाला नाराका साथ सार्थक पार्न विभिन्न चरणका हामी कुराकानीहरू साना साना बैठकहरू तपाईँले जुन आज यो छतिम गाविसलाई खुल्ला चैतन्य मुक्त गाविस घोषणा गर्न सफल हुनुभएको छ, सँगसँगै तपाईँले जुन आज नेपालभरिको पहिलो काम गर्नुभएको छ र गरिरहनु भएको छ र त्यही आधारमा धेरै वक्ताहरूले गर्वको कुरा पनि गरिरहनु भएको छ। स्वभावैले हामी मकानपुरवासी भएको कारणले छतिम गाविस ठुलो गाविस र छतिम गाविस भूगोलको किसिमले हिसाबले जनसङ्ख्याको हिसाबले मुलुकमा नाम चलेको गाविस अग्रपङ्क्ति पर्ने गाविस सँगसँगै एउटा चुरेको खर्योहरूको पनि धेरै खर्योले बोकेर हिँड्ने गाविस पनि यो धेरै खर्योहरू बोक्ने एउटा गाविस पनि हो र यहाँहरूले त्यही कुरालाई दोहोऱ्याएर बोलिदिनुहुनेछ भन्ने अनुरोध गर्दै म आफ्नो कुरालाई अगाडि बढाएँ र आजको प्रमुख नारा छ खुल्ला चरिचरण मुक्त छतिवनको वन क्षेत्र सारा सफल पाछ मिली हामी सबै सरकारवाला भन्ने मूल नारा छ र त्यसपछि म प्रतिबद्धतातिर अगाडि बढेँ। म कर्मश पढ्दै जान्छु, यहाँले त्यसलाई रिपिट गरिदिनु होला। हामी छतिवन गाविसका सम्पूर्ण वन उपभोक्ताहरू यस खडाएर भनिदिनु होला यस गाविसमा रहेका सम्पूर्ण वन क्षेत्रलाई खुल्ला चरिचरण मुक्त वन क्षेत्र आआफ्ना चौपायाहरूलाई स्थानीय आदिको उचित स्थानमा व्यवस्थापन गरी वन क्षेत्रमा चरिचरण गराउने छैनौँ भनी आज मिति 2070 जेठ 28 गते
सामूहिक प्रतिबद्धता व्यक्त गर्दछु। खुल्ला चरीचरण मुक्त छतिवनको वन क्षेत्र सारा सफल पार्छौँ मिली हामी सबै सरकारवाला। घोषणा पत्र, छतिवन गाविसलाई खुल्ला चरीचरण मुक्त वन क्षेत्र बनाउने अभियानमा तपाईँ यस गाविसका सम्पूर्ण वन उपभोक्ताहरूले गाविसको सम्पूर्ण वन क्षेत्रमा खुल्ला चरीचरण नगराउने निर्णयसहितको सामूहिक प्रतिबद्धता जनाइसक्नु भएकोले यो अभियानलाई साकार रूप दिन आज मिति 2070 साल जेठ 28 गते मङ्गलबार छतिवन गाविसको सम्पूर्ण वन क्षेत्र खुल्ला चरीचरण मुक्त भएको घोषणा गर्दछु। त्यसै गरी वन तथा भू संरक्षण मन्त्रालय एवं मध्यमाञ्चल क्षेत्रीय वन निर्देशालयको तर्फबाट हाम्रो क्षेत्रीय वन निर्देशक श्री राधे प्रसाद यादवजीलाई मायाको चिनो ग्रहण गरेर लाउनु गर्दछु। यस मामलामा दिन चाहन्छु कि यो वन संरक्षणको इतिहासमा पहिलो एउटा सुनौलो अक्षरले लेख्न सफल हुनुभएको छ। आज खुला चरीचरण मुक्त गरेर जो राष्ट्रिय स्तरमै यो पहिलो ऐतिहासिक काम गर्नुभएको छ त्यसको लागि म बधाई दिन चाहन्छु र आभार र धन्यवाद यो मामलामा दिन चाहन्छु। सर्वप्रथम त आजको यस विशेष समारोहमा समुपस्थितद्वारा तपाईँहरू समक्ष जुन शुभकामना ऐक्यबद्धता र प्रतिबद्धता भन्नुभयो कार्यक्रम सञ्चालकज्यूले, त्यसमा सहभागी हुने जुन मौका पाएँ र वनको कार्य चेता गर्ने जुन अवसर पनि प्रदान गर्नुभयो त्यसको लागि सर्वप्रथम सिङ्गो वन विभाग र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूसँग हामीले हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै अघि यो तपाईँहरूको जुन अभियान छ यो अभियानको विषयमा हिजो माननीय मन्त्रीज्यू र श्रीमान सचिवज्यूसँग मैले मन्त्रालयमा छलफल पनि गरेका थिएँ र उहाँहरू दुवैजनाले यो कार्यक्रमको सफलताको शुभकामना जुन माननीय मन्त्रीज्यूको लिखित रूपमा शुभकामना मन्तव्य अघि पढेर पनि सुनाउनु हो र श्रीमान सतीजीको पनि यहाँहरूको जुन अभियान छ त्यसको लागि बधाई र आगामी दिनमा यसलाई निरन्तरता दिने क्रममा शुभकामना व्यक्त गरिदिनुहोस् भनेर अघि म बाटोमा काठमाडौँबाट आउँदा आउँदै पनि उहाँहरूले दुवैजनाले मलाई फोन गरेर व्यक्त गर्नुभएको थियो, त्यो कुरा यहाँहरूसँग म सेयर गर्न चाहन्छु। र उहाँहरू दुवैको जुन प्रतिबद्धता छ मन्त्रालयमा रहेर माननीय मन्त्रीज्यू राजनीतिक नेतृत्वमा हुनुहुन्छ, श्रीमान सतीजी प्रशासनिक नेतृत्वमा दुवैजनाको प्रतिबद्धता शुभकामना बधाईले पनि तपाईँहरूको जुन यो अभियानलाई यहाँसम्म पुर्याउनु भयो त्यसको लागि मन्त्रालय सिङ्गो रूपमा सम्मान गरेको छ भन्ने मलाई पनि लागेको छ। जहाँसम्म अब यो चरीचरण मुक्त वन क्षेत्र घोषणा भएको छ त्यसबाट हुने फाइदाहरू र आगामी दिनमा त्यसले निम्ति हुने चुनौतीहरूको बारेमा अघि जिल्ला वन अधिकारीले विशेष गरेर र सेतो वनका साथीहरू र केही पूर्वका साथीहरूले चाहिँ प्रकाश पारिसक्नु भएको होला व्यक्त गर्न चाहन्छु। साथसाथै जुन नृत्य र सन्देशमूलक गीतहरू यहाँले हामीलाई देखाउनु हो त्यसको लागि पनि कलाकार साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो छोटो मन्तव्य यही चुन्न चाहन्छु। जन्मनलाई गाह्रो छैन, जन्मिसकेपछि त्यसको संरक्षण गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ भन्ने कुराहरू कतिपय चाहिँ साथीहरूले बुझिसक्नु भएको छ। जुन यो कार्यक्रमलाई अब अन्तिमतिर भयो भन्नुपर्छ र यो कार्यक्रमलाई अब समाप्त पनि भएको घोषणा गर्दै सबै दाजुभाइ दिदीबहिनीसँग बिदा चाहन्छु।